एउटा कुरा भन त, हामीले अहिलेसम्म गरेका यी आत्मा परमात्मा कर्म र पुनर्जन्मका कुराहरू केवल मनलाई फकाउने दन्त्यकथा मात्र त होइनन्। आजको वैज्ञानिक युगमा जहाँ प्रयोगशालामा प्रमाणित नभई कसैले केही पत्याउँदैन, त्यहाँ यी पुराना आध्यात्मिक कुराहरूको के औचित्य छ र? कि विज्ञानले अध्यात्मलाई कहिले कतै पुरै गलत साबित गरिदिने त होइन? वाह, तिमीले त सिधै विज्ञान र अध्यात्मको युद्ध नै गराउन खोज्यौ त। तर सत्य के हो थाहा छ? विज्ञान र अध्यात्म एकअर्काका शत्रु होइनन्, बल्कि एउटै सिक्काका दुई पाटा हुन्। विज्ञानले बाहिरी संसार हाउको अध्ययन गर्छ भने अध्यात्मले भित्री संसार वाइको खोजी गर्छ। सुन्न त राम्रो सुन्यो, तर विज्ञानले त प्रमाण माग्छ नि। अध्यात्मका कुरा ल्याबमा परीक्षण गर्न सकिन्छ र? बिल्कुल सकिन्छ, तर प्रयोग गर्ने उपकरण फरक हुन्छ। विज्ञानलाई टेलिस्कोप वा माइक्रोस्कोप चाहिन्छ भने अध्यात्मलाई ध्यान र सजगता चाहिन्छ। अचम्मको कुरा के छ भने आजको आधुनिक विज्ञान, विशेष गरी क्वान्टम फिजिक्स, बिस्तारै त्यही ठाउँमा पुग्दैछ जहाँ हाम्रा ऋषिमुनिहरूले हजारौँ वर्ष पहिले पुगिसकेका थिए। कस्तो अचम्म! क्वान्टम फिजिक्स र अध्यात्मको के सम्बन्ध र? विज्ञानले भन्छ संसारका सबै भौतिक वस्तुहरूलाई टुक्र्याउँदै गयो भने अन्तिममा अणु र त्यसपछि केवल ऊर्जा मात्र बाँकी रहन्छ। अर्थात् यो देखिने संसार ठोस छैन, केवल ऊर्जाको खेल हो। हाम्रो उपनिषदहरूले हजारौँ वर्ष पहिले नै भनेका थिए, सर्वम खल्विदम ब्रह्म, अर्थात् यस संसारमा जे छ सबै त्यही एउटै परम चेतना वा ऊर्जाको रूप हो। वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले पनि त E=mc² सूत्रबाट पदार्थ र ऊर्जा एउटै हुन् भनेर प्रमाणित गरेकै हुन् नि। ओहो, यसको मतलब विज्ञानले पदार्थबाट सुरु गरेर ऊर्जामा टुङ्ग्याउँछ अनि अध्यात्मले ऊर्जाबाटै सुरु गर्छ? एकदम सही समात्यौ। विज्ञानले गाडी कसरी चल्छ भनेर सिकाउँछ, तर गाडी कहाँ लैजाने र कसरी दुर्घटनाबाट बच्ने भन्ने कुरा अध्यात्मले सिकाउँछ। विज्ञान बिनाको अध्यात्म अन्धो हुन्छ र अध्यात्म बिनाको विज्ञान लङ्गो र खतरनाक हुन्छ। परमाणु बम विज्ञानले बनायो, तर यसलाई सही ठाउँमा प्रयोग गर्ने कि मान्छे मार्ने भन्ने विवेक अध्यात्मले दिन्छ। बल्ल बुझेँ, विज्ञानले हामीलाई भौतिक रूपमा सम्पन्न बनाउँछ, तर अध्यात्मले मानसिक रूपमा समृद्ध बनाउँछ। यी दुवै सँगै हिँडे मात्र मानव जीवन पूर्ण हुने रहेछ। हो, त्यसैले साँचो वैज्ञानिक त्यो हो जो भित्री सत्य खोज्न डराउँदैन र साँचो आध्यात्मिक त्यो हो जो अन्धविश्वासमा लाग्दैन।